साथीहरु अहिले जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो एडिट गरेर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई यस्तो भिडियो कसरी एडिट गर्न सकिन्छ भनेर सजिलो तरिकाले सिकाउने छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानल नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु। साथीहरु अहिले हामी मोबाइलको स्क्रिन तर्फ आइसकेका छौं। सर्वप्रथम यस्तो खालको भिडियो चाहिँ अहिले टिकटकमा निकै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि छोटो भए तापनि तपाईहरुलाई ट्युटोरियल शेयर गर्न गइरहेको छु। सर्वप्रथम तपाईहरुले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। यहाँबाट यो क्लिपलाई सिलेक्ट गर्नु होला। यसको लिंक म डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट तपाईहरुले डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। त्यसपछि दुईवटा फोटोलाई सिलेक्ट गर्नु होला। दुईवटा फोटोलाई तपाईहरुले सिलेक्ट गरेर एड गरिदिनु होला। त्यसपछि तपाईहरुले तल स्लाइड बारमा गएर फर्म्याट भन्ने अप्सन देख्न सक्नुहुनेछ। यसलाई क्लिक गर्नु होला र तपाईले 9:16 लाई सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईहरुले फोटोलाई जुम गरेर स्क्रिनमा फिट गर्नु होला। साथीहरु अब हामीले यो फोटो र भिडियोमा ड्युरेसन मिलाउनु पर्ने हुन्छ। ड्युरेसन मिलाउनु भन्दा पहिला इफेक्टलाई एड गर्नु होला। त्यसको लागि जस्ट तपाईहरुले फोटोमा आउनु होला, फोटोलाई क्लिक गर्नु होला। फोटोलाई क्लिक गरिसकेपछि यहाँ तपाईहरुले स्टाइल भन्ने एउटा आइकन देख्न सक्नुहुनेछ। जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले यो 3D जुम प्रो इफेक्टलाई एड गर्नु होला। यसमा चाहिँ केही समय लाग्दछ साथीहरु, तपाईले वेट गर्नुपर्ने हुन्छ। यो इफेक्ट चाहिँ तपाईले दुईवटै फोटोमा लगाउनु पर्ने छ। त्यसपछि दोस्रो फोटोलाई पनि 3D जुम प्रो इफेक्ट नै लगाइदिनु होला। दुईवटै फोटोमा हामीले 3D जुम प्रो इफेक्टलाई एड गरिसकेपछि जस्ट यो टिक मार्कलाई ओके गरिदिनु होला। अब हामीले भिडियो तथा फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। तपाईले भिडियो क्लिपको ड्युरेसनलाई 2.9 सेकेन्डको मात्रै बनाउनु होला। थोरै यसलाई घटाइदिनु होला। त्यसपछि हामीले दुईवटा फोटोको ड्युरेसनलाई 3.0 सेकेन्ड बनाउनु होला। अब साथीहरु तपाईहरुले यो भिडियो क्लिपको साउन्डलाई म्युट गर्नु होला। त्यसको लागि भिडियोलाई टच गर्नु होला। यसरी टच गरिसकेपछि तपाईहरुले भोल्युमको अप्सन देख्न सक्नुहुनेछ। यसलाई क्लिक गर्नु होला र यसको साउन्डलाई डाउन गरेर यो टिक मार्कलाई ओके गरिदिनु होला। अब तपाईहरुले यो भिडियोमा अडियोलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि भिडियोको सुरुको पोइन्टमा आउनु होला। त्यसपछि तपाईहरुले यो एड अडियो भन्ने आइकन देख्नु भएको छ, प्लसको आइकनलाई क्लिक गर्नु होला। यो एक्सट्र्याक्ट फोल्डर तपाईहरुले देख्नु भएको छ, यसलाई जस्ट क्लिक गर्नु होला। त्यसपछि यो भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड ओन्लीलाई क्लिक गर्नु होला। यो भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। अहिले हाम्रो भिडियोमा अडियो आइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अहिले हाम्रो भिडियो तयार भइसकेको छ। त्यसपछि तपाईहरु भिडियोको अन्तिममा आउनु होला। यहाँ क्यापकटको वाटरमार्क हुन्छ, त्यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला र यहाँ माथि एक्सपोर्टिङ एउटा अप्सन रहेको छ, यहाँबाट यसलाई टच गरेर तपाईले यसलाई 100% एक्सपोर्ट हुन दिनु होला। त्यसपछि तपाईले यो डनको आइकनलाई प्रेस गरेर डन गरिदिनु होला। अब तपाईहरुको भिडियो ग्यालरीमा गएर सेभ हुन्छ। साथीहरु आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र तपाईहरुलाई यो भिडियो मन परेको छ भने साथीहरुलाई शेयर पनि गरिदिनु होला र नेक्स्ट टाइममा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा राखिदिनु होला र नेक्स्ट टाइम अर्को भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ।